तपाईहरु सम्पूर्णमा म आज तपाईहरुको सामु एउटा यस्तो किसिमको भिडियो ल्याएर आएको छु जुन भिडियो समस्त गणित प्रेमी र गणित शिक्षकहरुको लागि एकदमै लाभदायक हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। म आज गणितीय समस्याहरु कसरी सल्भ गर्न सकिन्छ त्यो पनि म्याथमेटिकल सफ्टवेयर युज गरेर। म आज तपाईलाई एउटा त्यस्तो सफ्टवेयरको बारेमा भन्दै छु जुन सफ्टवेयरले तपाईले चाहेका म्याथमेटिक्सका क्वेशनहरु लोअर लेभल देखि हायर लेभल सम्मका सल्भ गर्न सक्नुहुन्छ। र कृपया यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सिनु होला भन्दै म भिडियो अगाडि बढाउन चाहन्छु। तपाईले सबैभन्दा पहिले गुगल ओपन गर्नु होला। गुगल ओपन गरिसकेपछि तपाईलाई गुगल को सर्च बक्समा गएर तपाईले symabod.com भनेर तपाईले सर्च गर्नु होला। र तपाईले सर्च गरिसकेपछि यो किसिमको तपाईलाई एउटा इन्टरफेस खुल्नेछ। र यहाँ सोलुसन, ग्राफिक्स, प्र्याक्टिस, ज्योमेट्री, नोटबुक, ग्रुप, चार्ट भन्ने कुरा धेरै कुरा तपाईले देख्न सक्नुहुन्छ। अब तपाई कुन क्वेशन सल्भ गर्न चाहनुहुन्छ, तपाई जुन क्वेशन सल्भ गर्न चाहनुहुन्छ तपाईले चाहेको क्वेशन ल्याएर इन्टर अ प्रोब्लममा तपाईले राखिदिन सक्नुहुन्छ। जस्तै म डेरिभेटिभको एउटा क्वेशन यहाँ तपाईलाई राखेर देखाउँदै छु। तपाईले d/dx लाई क्लिक गर्नुहोस् र अब बक्स भित्र तपाईले को क्वेशन के छ त्यो क्वेशनलाई तपाईले टाइप गर्नुहोस्। जस्तै sec स्क्वायर x को हामी डेरिभेटिभ गर्दै छौं। अब तपाईले टाइप गर्नुभयो भने तपाईको राइट साइडमा गो भन्ने लेखेको अप्सन छ र त्यो गो भन्ने अप्सनमा गएर तपाईले क्लिक गरिदिनु होला। र क्लिक गर्ने बित्तिकै तपाईलाई स्टेप वाइज स्टेप तपाईलाई यसले सोलुसन दिइसक्दछ र तपाईले स्टेप बाइ स्टेप तपाईले सोलुसन हेर्न सक्नुहुन्छ यहाँ। र यसको फाइनल आन्सर भनेको 2 sec स्क्वायर x 10x हो। तपाईलाई पक्कै पनि थाहा छ कि यसको आन्सर यही नै हो भन्ने कुरा तपाई ढुक्क हुनुहुन्छ। र यसले तपाईले जुन प्रोसेसबाट क्वेशन सल्भ गर्नुहुन्छ यसले त्यही प्रोसेसबाट तपाईलाई क्वेशन सल्भ गरेर दिदिन्छ। भनेको यसले सोलुसन तपाईलाई प्रोवाइड गराइदिन्छ। अब यसरी तपाईले अहिले अनलाइन क्लास पढाइरहँदा पुरै क्वेशनहरु सल्भ गर्न टाइम लाग्छ। त्यसैले तपाईले गएर क्वेशन टाइप गर्नुहोस् र गो गर्दिनु भयो भने तपाईलाई सबै आन्सर देखाउनेछ अनि तपाईले विद्यार्थीलाई एक्सप्लेन गर्दै जान सक्नुहुनेछ। त्यसैगरी म अर्को एउटा ट्रिग्नोमेट्रीको क्वेशन तपाईलाई यहाँ सल्भ गरेर देखाउँदै छु। त्यसको लागि तपाईले यो लेफ्ट साइडमा रहेको ट्रिग्नोमेट्री भन्ने अप्सनमा तपाईले क्लिक गर्नुभयो भने यहाँ तपाईलाई ट्रिग्नोमेट्रीको केही एक्जाम्पलहरु दिएको छ, टाइप पनि गर्न सक्नुहुन्छ। र मैले टाइप गरिन, यहाँ एक्जाम्पलहरु छ मसँग धेरै। अब यो एक्जाम्पलमा तपाईले यो क्वेशनलाई cot 2x = 1 - 10 स्क्वायर x / 2 10x प्रुफ गर्न पर्ने छ। यो तपाईले टाइप गरेर गो गर्दिनु भयो भने तपाईलाई स्टेप बाइ स्टेप आन्सर देखाउनेछ र यसको आन्सर लास्टमा प्रुफ गरेर देखाइदिएको छ 1 - 10 स्क्वायर x / 2 10x अनि तपाईलाई यहाँ देखाइदिएको छ। यसरी तपाईले क्वेशनहरु सबै सल्भ गर्दै जान सक्नुहुन्छ जसले गर्दा तपाईहरुलाई एकदमै सहजता प्रदान हुनेछ र विद्यार्थीलाई बुझाउन पनि तपाईलाई गाह्रो हुने छैन भन्ने मैले पूर्ण विश्वास लिएको छु। र म अन्तिममा पनि तपाईहरुलाई फेरि एउटा अनुरोध गर्न चाहन्छु, कृपया यो च्यानललाई लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सिनु होला जसले गर्दा तपाईहरु जस्तै अन्य शिक्षकहरु समक्ष पनि यो भिडियो पुगोस् र उहाँहरुले पनि योबाट धेरै फाइदा लिन पाउन् र उहाँहरुलाई पनि यो सहजता प्रदान गर्न सहयोग गरिदिनु हुनुको लागि लाइक, सब्स्क्राइब र शेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै आजको भिडियोबाट बिदा हुन अनुमति चाहन्छु। हस्, नमस्ते।